सब्सक्राइब गर्नु संदीप टेक्निकल च्यानललाई र बेल आइकन दाबेर अल गर्नुहोला सबभन्दा पहिलो भिडियो हेर्नलाई। हेलो फ्रेन्ड, कस्तो हुनुहुन्छ तपाईहरु? मेरो नाम छ सन्दीप। धेरै धेरै स्वागत छ संदीप टेक्निकल च्यानलमा। साथीहरु, आजको भिडियोमा तपाईहरुलाई यस्तो ट्रिक सिकाउने छु जुन तपाईको साथी हेर्न बित्तिकै भन्छन्, अरे वाह, यो फोटो कसरी बनाएको छ? तपाई पनि यस्तो फोटो बनाएर फेसबुक, इन्स्टाग्राम, व्हाट्सएपमा पोस्ट गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्दिनु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गरिदिनु होला र रेड बटन दाबेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि दाबेर अल गरिदिनु होला यस्तै भिडियो हेर्नलाई। साथीहरु, टपिक सुरु गरौँ। यस्तो फोटो बनाउनलाई सिम्पली प्ले स्टोरबाट पिक्स आर्ट एप्लिकेसन डाउनलोड गर्नु होला। यदि पिक्स आर्ट एप्लिकेसन तपाईको मोबाइलमा छ भने ओपन गर्नु होला। ओपन भएपछि प्लस बटनमा क्लिक गर्नु होला। क्लिक भएपछि कुनै व्हाइट टी-शर्ट को फोटो सिलेक्ट गर्नु होला। यदि टी-शर्ट को पिक्चर छैन भने डिस्क्रिप्सन बक्सबाट पिक्चर डाउनलोड गर्नु होला। पिक्चर सिलेक्ट भएपछि तल हेर्न सकिन्छ अप्सनहरु, यसलाई स्क्रोल गर्नु होला। यहाँ एड फोटोमा क्लिक गर्नु होला। क्लिक भएपछि तपाईको फेसबुक होम पेजको स्क्रिनशट गरेको फोटोलाई सिलेक्ट गर्नु होला। यदि फेसबुक होम पेजलाई स्क्रिनशट गर्नु भएको छैन भने स्क्रिनशट गर्नु होला अनि स्क्रिनशट फोटोलाई सिलेक्ट गर्नु होला। सेलेक्ट भएपछि एडमा क्लिक गर्नु होला। क्लिक भएपछि चाहिएको भागलाई मात्र क्रप गर्नु होला। क्रप भएपछि ब्लेन्ड को अप्सनमा क्लिक गर्नु होला। क्लिक भएपछि मल्टिप्लाई को अप्सनलाई सिलेक्ट गर्नु होला। सिलेक्ट भएपछि हेर्न सकिन्छ साथीहरु, यो बनाएको पिक्चर कति सुटेबल देखिरहेको छ अनि यहाँबाट तपाई सेभ गर्नु होला। वेल साथीहरु, भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। भिडियो लाइक गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु, बेल आइकन दाबेर अल गर्नु, भिडियोलाई शेयर गर्नु। मिल्ने छु अर्को भिडियोमा, तबसम्म टेक केयर, बाइ बाइ।